सबैलाई जय मसीह। फेरि पनि तपाईहरुलाई स्वागत छ यसुवा गिटार ट्युटोरियलमा। र आज फेरि नयाँ भिडियो लिएर आएको छु। यो गीतको रिक्वेस्ट चाहिँ मलाई गइरहेको थियो कमेन्ट सेक्सनमा। हाम्रो भाइ रमेश सुराखेती भन्ने भाइले, मैले नाम मिस्टेक गरेँ भने मलाई माफ गर्नु होला है। गीतको नाम चाहिँ छ जीवन यो आराधनाले सजाउँदै भन्ने, आदरणीय पास्टर रोहित थापाज्यूको अति नै मिठो गीत। मलाई यसको गीत कस्तो छ भनेर कसरी बजाउनु पर्ने सोध्नु हुँदै थियो र आज मैले त्यसकै लागि यो भिडियो लिएर आएको छु। आशा छ तपाईलाई हेल्प हुन्छ भनेर। आउनुहोस् हामी सुरु गरौँ। र यो गीतमा जानुभन्दा अगाडि म तपाईहरुलाई गिटारको ट्युन बताउन चाहन्छु। गिटारको ट्युन चाहिँ छ तपाईको स्ट्यान्डर्ड ट्युनमै छ। स्ट्यान्डर्ड ट्युनमा तपाईले बजाउनु भने यो एफ मेजरबाट भेट्नुहुन्छ। तपाईलाई एफ मेजर थाहा होला है, कट, यो कट भेट्नुहुन्छ एफ मेजर। एफ मेजरबाट छ, तर यसलाई हामी एफ मेजरलाई हामी जी को सेपमा बजाउने छौँ। जी को सेपमा बजाउनुको लागि हामी क्यापो युज गर्ने छौँ है। ओरिजिनल जस्तो यो क्यासेटमा बजेको हुन्छ है, रेकर्डिङमा छ, त्यही अनुसारको हामी क्यापो लगाउने छौँ। क्यापो हामी लाउने छौँ तपाईको यहाँनिर टक्कै, अनि यसरी बजाउनु चाहिँ कहाँ भन्दाखेरि 10 फ्रेटमा क्यापो लाउनु पर्ने हुनेछ। 10 फ्रेटमा क्यापो लाउनुहोस् अनि कटलाई जी मेजर जस्तो बनाउनुहोस्। यो चाहिँ एफ मेजरै हो तर जी मेजरको सेपमा छ है। कट यस्तो छ। अनि म स्टार्टदेखि नै भन्छु। स्टार्टमा पहिला एउटा प्लग बजेको छ है। कस्तो भन्दा यो गीतको कस्तो खालको बजेको छ भन्दाखेरि तपाईहरुलाई यस्तो खालको रहेछ। यस्तो छ है। थम्बले यो कट यो बजाउने, अनि मुनिको यो फर्स्ट फिङ्गर र सेकेन्ड फिङ्गरले चाहिँ थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङमा बजाउने। यसरी प्लग एकपल्ट भयो, त्यहाँबाट यसरी ई माइनरको सेपमा बजाउने है। यो एक्चुअलीमा तपाईको डी माइनर हो, तर अब यसलाई हामीले ई माइनर भन्नु पर्यो है, यो सेपमा भएको कारणले गर्दा। यो बजाउनु लागि यो फिङ्गरले चाहिँ यो बजाउनुहोस् 12 फ्रेटमा 5th स्ट्रिङ र 4th स्ट्रिङलाई थिचेर यसरी एउटै औँलाले, त्यहाँबाट यो दुईटा औँलाले चाहिँ यहाँ यसरी है, त्यहाँबाट सी को सेपमा बजाउनु पर्ने हुन्छ है स्टार्टिङमा चाहिँ। अब चाहिँ सोलो आउँछ है। सोलो चाहिँ यस्तो छ। त्यहाँबाट चाहिँ गीत सुरु हुन्छ है। यो एक्चुअलीमा आरपिजिएस हो, यो आरपिजी हो तर हाफ मात्रै बजाएको छ है। यो तपाईको 13 फ्रेटको फर्स्ट स्ट्रिङ र 12 फ्रेट फर्स्ट स्ट्रिङमा बजाउने, त्यहाँबाट 13 फ्रेटमै सेकेन्ड स्ट्रिङमा, त्यहाँबाट स्लाइड गरेर सिधै 14 फ्रेटमा आउनुपर्छ है। त्यहाँ स्लाइड अप 13 फ्रेट, त्यहाँबाट 12 फ्रेट थर्ड स्ट्रिङ, त्यहाँबाट 14 फ्रेट थर्ड स्ट्रिङ, त्यहाँबाट ओपन है। यसरी ओपन
बिस्तारै बजाएर देखाइन्छु यसरी। त्यहाँबाट ओपन इन्डिङमा यही हो। त्यहाँबाट चाहिँ गीत सुरु हुन्छ। गीत यही कटबाट हो। यो जुन चाहिँ सोलो बज्छ है, त्यो सोलो बजिसकेपछि तपाईँको गीत सुरु हुन्छ। अब यस्तो छ गीत चाहिँ, जीवन यो रिदम चाहिँ तपाईँको समला बिट टाइपको छ है। यस्तो छ, जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। यो छ है। यो जी नै भन्दैछु म, एक्चुअलमा एफ हो है, एफ। अनि तपाईँको ए शार्प हो, त्यहाँबाट सी हो। यो सीकै सेपमा छ है। तर अब भन्दाखेरि चाहिँ म जीसीडी भन्छु है, तपाईहरु त्यसरी बुझ्नुहोस्। जीवन यो जी आराधनाले सजाउँदै, सी तपाईँ कहाँ डी आउँदैछौँ। त्यो छ है। त्यसको बादमा जुन चाहिँ छ त्यही फेरि रिपिट भएको छ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। यही छ कट है। यस्तो तयारी गर्दैछौँ। फेरि आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। उतको भएको वासस्थान बनाउँदै तयारी गर्दैछौँ। त्यो भयो। त्यहाँबाट अर्को छ, एउटा खामो भन्दा अहिलेको ई माइनर, एउटा खामो छ न्यायको, त्यहाँबाट फेरि जी आउने, अर्को खामो धार्मिकताको। त्यही छ ई माइनर, त्यहाँ जी क्या, अलिक छिटो बजाउनु पर्ने हुन्छ। अर्को खामो धार्मिकताको, खामो छ न्यायको, अर्को खामो धार्मिकताको। त्यहाँबाट अनन्तको छ सिंहासन भन्दा डी हो है। अनन्त भन्नुन्जेल जीमा बस्ने, को छ त्यहाँबाट सिंहासन डीमा आउने है। त्यहाँबाट फेरि जीवन यो अहिकै रिपिट हुन्छ। त्यही रिपिट भइरहेको छ। आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौँ। उतको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। त्यहाँबाट बिचमा इन के भन्छ उयसको ब्रेकको म्युजिक छ, म्युजिक ब्रेक छ है। त्यो म्युजिक ब्रेकमा तपाईँहरूले अब अर्को वर्ष, घेरेर लाखौं स्वर्गदूतहरूले यीशु तपाईलाई, त्यही छ जी र सी। घेरेर लाखौं स्वर्गदूतहरूले यीशु तपाईलाई, जी एन्ड सी फेरि जी है। त्यहाँबाट पवित्र पवित्र भन्दै उचाल्दै
त्यो नाउलाई। त्यही छ, जी बस्ने, सी जाने, फेरि जी आउने, त्यही डबल हुँदै गएको छ नि त गीत होइन। स्वर्गदूतहरूले यीशु तपाईलाई र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। त्यहाँ दस्तारे बाजा स्वर मिलाउँदै, त्यही कर्डै बजेको छ, जी र सी नै डाउन अपै भइरहेको छ। बजाउँदै दस्तारे बाजा स्वर मिलाउँदै अतिको बोलाउँदै, अब फेरि जाति जाति नबोलाउँदै भन्दा यो डी हो है, यहाँ बजाएको छु मैले चाहिँ डी यसरी सीको सेपमा हो। जाति जाति त्यो त्यहाँ फेरि सियोनको भन्दा अघिकै चल्दै गाउँदैछौँ। तपाईँहरूले मसँगै बजाउनु सक्नुहुन्छ। महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ। जस्तो इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ। फेरि बस्नुहोस् आत्मा पकेटा फिजाउँदै अहिले क्या जी र सी, यसमा त्यही कर्डहरू है रिपिट भएर तपाईँहरूले एक लाइन मजाले चाहिँ फर्स्टको लाइन मजाले तपाईँको भर्सदेखि कोरस दुईवटा मजाले सिक्नुभयो भने नि त्यहाँदेखिको यो कट मैले जुन भने त्यो बजाउनु भयो भने सबै त्यही नै गएको छ इन्डिङसम्म है। बिचमा त्यो म्युजिकको ब्रेक छ, त्यो ब्रेकमा तपाईँहरूले जिसिडी अब बजाउन सक्नुहुन्छ। सोलो मैले बताइदिइहालेँ है, त्यति नै छ खालि यो गीत है। धेरै राम्रो गीत छ, धेरै आशिषित गीत छ, मलाई धेरै मन पर्यो यो गीत है। थ्याङ्क यू भाइ, तिमीले मलाई गीत सजेस्ट गर्यौ, मैले सुनेको थिइनँ, मैले पनि सुनेँ, मन पर्यो मलाई धेरै। अनि आशा गर्छु भाइलाई यो गीत यो लेसनले हेल्प भयो होला भनेर। र अरू गीतहरू छ भने भन्नुहोस्, तपाईँहरूको कमेन्ट हेर्दै मैले गर्दैछु है, मलाई टाइम दिनुहोस्, म पालैपिलो सबैजनाको भिडियो बनाइदिनेछु पालैपिलो गर्दै है। आशा छ यसले तपाईँलाई हेल्प भयो होला भन्ने। थ्याङ्क यू सो मच। भिडियो डल्लै हेर्नुहोस् पुरा है, फुल हेर्नुहोस्, अनि मात्रै बुझ्नुहुन्छ, बिचदेखि नछोड्नुहोस् है, आधी कल्चो हुन्छ। च्यानल सब्सक्राइब गरिदिँदै गर्नुहोस्, सेयर गरिदिँदै गर्नुहोस्, ताकि हामी धेरैभन्दा धेरै अझै हाम्रो ख्रिस्टीय भाइ बहिनी दाजुभाइहरूलाई जो सिक्नु चाहनुहुन्छ उहाँहरूलाईसम्म पुर्याइदिनुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् है, प्रार्थनामा याद गरिदिनुहोस्। थ्याङ्क यू सो मच। जय मसीह।